नमस्कार कार्यक्रम मार्गदर्शन में यहाँ सबैलाई स्वागत छ। दर्शकवृन्द, हामी यहाँलाई यस कार्यक्रम में देश को विकास में टेवा पुर्याउँदै आइरहेका विभिन्न क्षेत्रहरूसँग संबंधित जानकारीहरू देखाउने गर्दछौं। कार्यक्रम हेर्दै जानु होला। गुणस्तरीय शिक्षा उज्जवल भविष्य साथै मानव जीवन को अपरिहार्य आवश्यकता हो। इस अंतर्गत अब भने हामी यहाँलाई जनकपुर धाम धनुषा में अवस्थित मोनास्टिक हायर सेकेंडरी इंग्लिश बोर्डिंग स्कूल को बारे में देखाउन गइरहेका छौं, जसले विगत 30 वर्षदेखि शिक्षा क्षेत्र में गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको छ। क्वालिटी एजुकेशन फर क्वालिटी लाइफ, साच्चै नै यो भनाई निकै नै सान्दर्भिक रहेको छ। यसै भनाई र सोचलाई यथार्थको धरातलमा उतार्नको लागि आजभन्दा करिब 3 दशक अगाडि सन् 1986 महोत्तरीको मठियानी गाउँमा डाक्टर मिथिलेश कुमार शाहले स्थापना गर्नुभएको स्कुल हो मोनास्टिक हायर सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुल। जम्मा 5 जना विद्यार्थीहरूबाट सुरु गरेको यो स्कुलमा विद्यार्थी संख्या बढ्दै जाँदा सन् 1986 नै जनकपुरको भानुचोकमा सरी आफ्नो सेवा विस्तार गरिरहेको छ। अहिले यस स्कुलमा प्ले ग्रुपदेखि प्लस टू सम्मको पढाइ हुने गरेको छ भने विद्यार्थी संख्या लगभग 3500 छन् र टिचर तथा कर्मचारीहरू 250 को संख्यामा रहेका छन्। यो मोनास्टिक स्कुल डाक्टर मिथिलेश कुमार शाहले स्थापना गर्नुभएको, यो पहिला मठियानी भन्ने मोहतरीमा पर्छ, त्यहाँबाट इस्टाब्लिस भएको हो। त्यो पछि 2043 जनकपुर आएर लगभग 50 बच्चाबाट स्टार्ट गरियो। डाक्टर मिथिलेश कुमार शाहको ड्रिम थियो क्वालिटी एजुकेसन फर क्वालिटी लाइफ भनेर, र हामीले त्यसैमा अहिले फोकस गरेर क्वालिटी एजुकेसन कसरी प्रोभाइड गर्ने र जनकपुरबाट कुनै बच्चा यहाँबाट निस्किँदा उसले इन्टरनेसनल ग्लोबल जुन कम्पिटिसन छ उसलाई कसरी फेस गर्न सक्छ, हाम्रो देश भने इन्डिया र चाइनाको बिचमा छ र त्यो दुइटैको कम्पिटिसनसँग हाम्रो यहाँको पनि स्टुडेन्टहरूले फेस गर्न सक्नु पर्यो, र त्यसकै लागि हामी यहाँबाट प्रिपेयर गर्छौँ कि स्टुडेन्ट गएर त्यहाँ गएर अगाडि बढोस्, उसले आफ्नो ठाउँ देशको नाम माथि लगोस्। यस मोनास्टिक स्कुलमा पढेका विद्यार्थीहरू अहिले देश तथा विदेशमा समेत राम्रो र उच्च अहुदामा काम गरिरहेका छन्। आफ्नो विद्यार्थीहरूको शैक्षिक विकासदेखि चौतर्फी विकासको लागि यस स्कुलले खेलकुदमा पनि त्यत्तिकै ध्यान दिने गरेको छ। यहाँ विद्यार्थीहरूलाई क्रिकेट, फुटबल, भलिबल, बास्केटबल, ब्याडमिन्टन, टेबल टेनिस, क्यारम तथा चेस जस्ता विभिन्न खेलहरू खेलाइन्छ। विक्रम सम्मत 2070 भारतको लखनऊ स्थित सिटी मन्टेसोरी स्कुलले आयोजना गरेको 16 अन्तर्राष्ट्रिय स्टुडेन्ट क्वालिटी कन्ट्रोल सम्मेलनमा मोनास्टिक स्कुलका कक्षा 10 छात्रद्वय मितेश कर्ण र अमन शाहको समूहले उत्कृष्ट प्रस्तुतिका साथै प्रथम स्थान र अध्ययन प्रस्तुतिमा तेस्रो स्थान प्राप्त गरी अन्तर्राष्ट्रिय च्याम्पियन भएको थियो। अब स्पोर्ट्सकै भयो होइन, हामीले राष्ट्रपति रनिङ सिल्ड पनि हामीले कोअर्डिनेट गरेको थियौँ मोनास्टिक स्कुलले, स्पोर्ट्समा पनि भयो, बाहिर इन्टरनेसनलमा तपाईँलाई सिटी मन्टेसरी स्कुलमा इभेन्टहरू इन्टरनेसनल इभेन्टहरू हुन्छ, त्यहाँ पनि हाम्रो स्कुलले गएर 15 इन्टरनेसनल टिमसँग क्वालिटी क्विजमा फर्स्ट भएर आएको हो। यो वर्ष पनि हामी रिफ्लेक्सन भन्ने त्यहाँ गएको थियौँ, त्यसमा पनि मोस्ट एफेबल टिम, मोस्ट इन्टरप्राइजिङ टिम हाम्रै स्कुलले जितेर आएको, त्यही इन्टरनेसनल ठाउँहरूमा पनि गएर मोनास्टिकको स्टुडेन्टले अगाडि बढ्यो। हाम्रो स्टुडेन्टहरू एकदमै हाई पोजिसनमा पनि पुगिसकेका छन्, अहिले तपाईँलाई इन्डियामा आइआइटीमा पनि नाम निकालेछन्, इन्डियामा एउटा रञ्जित शाह भन्नेले साउथ इन्डियामा बेस्ट इन्जिनियर पनि अवार्ड पाएको थियो, अनि नेपालमा पनि पार्लिमेन्टसम्म पनि पुगिसकेका छन् हाम्रो स्टुडेन्टहरू, अहिले एकदमै राम्रो गरिरहेछ त्यहाँ। मोनास्टिकको कक्षा 8 पढ्ने सिमरन शाह आफ्नो स्कुलको बारेमा आफ्नो धारणा यसरी व्यक्त गर्छिन्। The teachers are very kind, helpful and cooperative. We have been part of different projects and we are submitting the projects as well. The teachers are helping us if we mislead towards any way. The teachers are there to guide us in every
step, as its name is monastic, which means a gurukul. And in Gurukul, the teachers are well qualified. Similarly, it is in monastic too. The teachers are well qualified, well trained, and they teach us in a perfect way. Our school is not only famous in Nepal, but it has also taken part in international competitions in Lucknow, and that is being organized by City Montessori School. That one of the competition is International Reflections, in which our school has won the most enterprising and most affable schools prize, and in the near future also we might be winning most of them. And so if you want to be part of such competitions and such acknowledgements, so I want new students to come in our school and join the monastic. Hi, old friend. यस स्कुलले विद्यार्थीहरूलाई इन्टरनेसनल लेभलको सुविधा दिन भौतिक सुविधा सम्पन्न कक्षा कोठा, कम्प्युटर ल्याब, इङ्ग्लिस ल्याबको लागि स्मार्ट क्लास, लाइब्रेरी, फिजिक्स, केमिस्ट्री र बायोलोजी ल्याब, डान्स एन्ड म्युजिक क्लास, गर्ल्स एन्ड बोइज होस्टल, क्याफेटेरिया तथा ट्रान्सपोर्टेसन सुविधा उपलब्ध गराइरहेको छ। हाम्रो रिच भनेको एउटा ग्लोबल कम्पिटिसनमै हामी जाउँ होइन, यहाँ स्टुडेन्टहरू जति छन् उनीहरूले बाहिर कस्तो जुन डेभलप कन्ट्रिजमा जति फेसिलिटी एभाइलेबल छ त्यो हामीले यहाँ दिन सक्यो भने ऊ पछि गएर उसको सोच माथि हुन्छ र उनीहरू त्यही सोचले अगाडि बढ्न सक्छन्। स्मार्ट क्लासमा हामीले दुईवटा क्लास चलाएर चाहिँ एउटा स्पिक इङ्ग्लिस भन्ने क्लास हुन्छ, स्टुडेन्टको स्पिकिङ कसरी सुधार्ने त्यसमा एउटा फोकस छ, अनि एउटा चाहिँ एकाडेमिक जुन पनि एकाडेमिक छ त्यसको हामीले भिडियो एउटा सफ्टवेयर डेभलप गराएको छौँ। त्यो सफ्टवेयरको हिसाबले उनीहरूलाई बुझाउन सजिलो हुन्छ, इमेजिनेसन उनीहरूको अझै बढी हुन्छ भन्ने हिसाबले गराएको छ। त्यसमा रिपोर्टिङकै क्रममा हामीले मोनास्टिकको कक्षा 10 पढ्ने विद्यार्थीसँग यस स्कुलको बारेमा केही प्रश्न गरेका थियौँ। हेलो, इस्मी साहिल अहमद, आई स्टडी इन मोनास्टिक इन क्लास 10C। इट इज अ स्कुल वेयर व्हिच इज अ ड्रीम कम ट्रू फर एभ्री सिंगल स्टुडेन्ट इन जनकपुर। It is a school where every single student can come and develop himself. It provides basic facilities like smart classes, different labs with highly qualified equipments where every student can come and develop himself. Ranjit Sai is one of them who was selected and who overcome as the best engineer in the whole Southeast. This shows what it is capable, what this school reflects. I feel great to study here. मोनास्टिक स्कुलले 2 माथिका बच्चाहरूलाई भर्ना लिने गरेको छ। यस्ता साना बालबालिकालाई मायालु वातावरणमा सिक्ने बानीको विकास गरी पढाउने गरेको छ भने त्यस्तै कक्षा 1-10 त यहाँको पढाइ अत्यन्तै राम्रो रहेको छ भने मोनास्टिक क्याम्पसको 11-12 पढाइ पनि इन्टरनेसनल लेभलको नै रहेको छ। यहाँ साइन्स, कमर्स तथा एजुकेशन जस्ता विषयहरूमा पढाइ हुने गरेको छ। फर्स्ट त सबैले हेर्ने भनेको क्वालिटी हो। क्वालिटी राम्रो हुँदै गयो भने प्यारेन्ट्सको विश्वास बढ्ने, स्टुडेन्टको विश्वास बढ्ने, र हामीले दिने भनेको शिक्षा हो। शिक्षा अब राम्रो दिन सकियो भने त्यो बिस्तारै त्यही क्वालिटीलाई सुधार्दै हामी गयौँ, र टाइमको हिसाबले जस्तो जे डेभलपमेन्ट भयो, चाहे त्यो इन्फ्रास्ट्रक्चर भयो, जे भयो नि, हामीले सब कुरा गरिरहेछौँ। त्यो गर्दै अनि स्कुललाई अझै अगाडि हाइटमा, न्यू हाइटमा पुर्याउने कोसिस गरिरहेछौँ। हाम्रो यहाँ चाहिँ प्ले ग्रुपदेखि लिएर प्लस 2 पढाइ छ, र हामीले प्ले ग्रुपलाई पनि छुट्टै एउटा नयाँ मोडर्न त्यो दिइरह त्यहाँ क्लास नर्सरीदेखि क्लास पिजीदेखि क्लास 4 हामीले छुट्टै बिल्डिङमा राखेको छौँ कि तिनीहरूले एउटा सेपरेट इन्भाइरोमेन्ट पाओस्। त्यहाँ सिनियर स्टुडेन्टहरू हुँदैनन्, अनि हाम्रो क्लास 5 क्लास 10 एउटा बिल्डिङमा राखेको छौँ, अनि तिनीहरूको छुट्टै इन्भाइरोमेन्ट छ, अनि हामीले जस्तो जुन लेभललाई जे इन्भाइरोमेन्ट प्रोभाइड गर्नु पऱ्यो त्यो प्रोभाइड गरिरहेछौँ।
हामीले कक्षा 4 मा पढ्दै गरेका विद्यार्थीसँग पनि केही प्रश्न गरेका थियौ। My name is Santanu Maset. I live in Bandra Nagar. I study in class 4D. Our school name is Gymnastic High Secondary English Boarding School. Our school has many classrooms and many teachers. My favorite teacher name is Rakesh Shrestha and my favorite subject is social and GK. I feel very good in Gymnastic. मोनास्टिक स्कुलले प्रत्येक वर्ष 3 जना विद्यार्थीलाई संस्थापक स्वर्गीय डाक्टर मिथिलेश कुमार शाहको नामबाट लेट डाक्टर मिथिलेश मेमोरियल स्कलरसिप दिने गरेको छ। यस स्कुलको गुणस्तरीय शिक्षा र अनुशासनले गर्दा नै यहाँ टाढा टाढादेखि विद्यार्थीहरू आइरहेका छन्। यसको श्रेय स्कुलको संस्थापकको भिजन, म्यानेजमेन्ट टिम, दक्ष एवं अनुभवी टिचरहरूलाई जान्छ, जसको कारण आज यस मोनास्टिक स्कुललाई शैक्षिक क्षेत्रमा वान अफ द पायनियर स्कुल भनेर चिनिन्छ। स्टुडेन्ट भनेको देशको भविष्य हो र यिनीहरू राम्रो क्वालिटी, राम्रो शिक्षा पायो भने अगाडि गएर देशको नाम पनि माथि जान्छ। आजको लागि भने हाम्रो कार्यक्रममा यति नै। यदि यहाँहरूको हाम्रो कार्यक्रमप्रति कुनै पनि जिज्ञासा प्रतिक्रियाहरू छन् भने हामीलाई अवश्य पनि मेल गर्नुहोला। हाम्रो मेलिङ एड्रेस रहेको छ gaslingm@gmail.com। हवस् त, आजको लागि भने म प्रनिशा लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्कार।